यस्तो अब यो कुरा चाहिँ एक्सप्लेन गर्दा मलाई आफूलाई एकदम नराम्रो फिल हुन्छ, बिकज रिचार्जी भने यहाँको मान्छे म होइन, यहाँको मान्छे होइन, सबै कुराले सिनियर हुन्छ, एज पनि एजले पनि सिनियर, कामले त भन्नु कुरै छैन, एकदमै सिनियर, म त उहाँ मिडियम हुँदा म त हुन्छ नि उहाँलाई हेरेर ग्रो अप भएको मान्छे हो नि त होइन. विल्सन भनेको त्यस्तो त्यो नेगेटिभ वेमा त्यो फिजिकल्ली गेट विल्सन अरू मेन्टली गेट विल्सन होइन, एकदमै पोजिटिभली गेट विल्सन हो होइन. अनलाइन पोर्टलले लेख्नु भएको थियो कि छक्का पञ्चा दुई हेरेर ताली बजाउने दर्शकहरू मूर्ख हुन् अभिनेत्री रिचा शर्मा भनेर. मेरो अडियन्समा मेरो फ्यामिली हुन्छ, मेरो फ्रेन्ड्स हुन्छ, मेरो फ्यान फलोइङ्स हुन्छ होइन, अभियसली उहाँहरूलाई कसैले मूर्ख भन्दा त भिडियो पनि हेरेँ, भिडियोमा चाहिँ हिपोक्रेट अडियन्सहरू हिपोक्रेट भनेर भन्नुभएको छ होइन. अब हिपोक्रेट भनेर चाहिँ राम्रो वर्ड हो र होइन नि त, एकदम डिसरेस्पेक्टफुल वर्ड हो होइन. हिपोक्रेट भनेको झन् पाखण्डी ढोङ्गी, अनि मेरो अडियन्सलाई पाखण्डी ढोङ्गी भन्दा मलाई मन पर्दैन नि त त्यो कुरा होइन. सबैको धारणा एउटै थियो, सबैको विचार एउटै थियो, त्यो कुरालाई त्यो स्टेटमेन्टलाई लिएर भनेपछि कपी पेस्ट गर्नु त ठुलो कुरा होइन नि त. तर रिचाजीले चाहिँ एउटा फिल्म तपाईँहरूको छक्का पन्जालाई त्यसरी भन्दाखेरि तपाईँहरू त्यो समूह नै आउनुभयो भन्ने कुरा पनि छ, किन त्यस्तो? फिल्म नराम्रो जसले पनि भन्नु पाउँछ हेर्नु, एकदम म त्यस्तो मान्छे हो, अप्रिसिएट गर्ने मान्छे हो कि म कसैले मेरो केही कुरा मन पर्दैन, मेरो काम मन पर्दैन भने मलाई डिरेक्टली आएर कसैले भन्नुहुन्छ एकदमै अप्रिसिएट गर्ने कुरा, मलाई अझ अगाडि आएर बयान गर्ने भन्दा बरु कमेन्ट्स दिने मान्छेलाई चाहिँ एकदमै अप्रिसिएट गर्छु, म त एकदम अप्रिसिएट गर्ने मान्छे हो. तर कुन प्लेटफर्ममा गएर कहाँ अब उहाँ एज अ फिल्म मेकर रिप्रेजेन्ट गरेर कसैलाई फिल्म मेकर्सहरूलाई रिप्रेजेन्ट गरेर जानु भएको छ अनि त्यहाँ गएर कस्तो फिल्म बनाएको भने त अब त्यो एथिक्सले मेरो एथिक्सले चाहिँ एटेस्ट दिँदैन त्यहाँ गएर होइन. सो सरी मैले निस्कै फिल्मको नाम लिनु पऱ्यो अहिले होइन. लुट आउँदाखेरि मैले नहुने गरी बोल्नुहोस् है, हुँदैन, मैले एकदमै अनेस्टली उद्धेको हो. अब निस्कै लुट फिल्म आउँदाखेरि रिचा दिदी पनि त्यो फिल्मको एक्ट्रेस नै हुनुहुन्छ होइन, त्यो फिल्म आउँदाखेरि कन्ट्रोभर्सी के आयो भन्दाखेरि छाडा बोल्न सिकायो. भर्खर उहाँको रिसेन्ट फिल्म आयो आधा लभ होइन, आधा लभमा पनि एउटा क्यारेक्टर चाहिँ के छ भन्दाखेरि मोडल एक्ट्रेसको क्यारेक्टरमा चाहिँ उहाँले फिजिक एकदमै हुन्छ नि आफ्नो आफ्नो करियरको लागि सबै फिजिकल्ली नै अब्युज भएको जस्तो देखाउनु भएको छ होइन, कति कुरा कम्प्रोमाइज गर्नुभएको छ, फिजिकल कम्प्रोमाइज गर्नुभएको छ त्यो क्यारेक्टरले चाहिँ. त्यसको मतलब सबै एक्ट्रेसेसहरू त्यस्तै हुन्छ भन्ने हुन्छ त हुँदैन नि त. छक्का पञ्चा टूमा सबै क्यारेक्टरहरू केटीको क्यारेक्टर यति स्ट्रङ देखाइन्छ त्यो कुरा त आउँदैन अन्त कहिले पनि. त्यो भिडियोमा जसले बोल्नु भएको रिचा दिदीले त्यो क्यारेक्टर निकालिदिउँ, त्यसपछि दिपक दाईले त्यहाँ राखिदिउँ, अनि दिपक दाईले भन्नुभयो कुरा, रिचाजी तपाईँको फिल्म हेरेँ मैले आधा लभ हेरेँ, के फिल्म बनाउनु भएको त्यस्तो, मलाई त मन परेन तपाईँ यस्तो राम्रो एक्टर भएर तपाईँ यस्तो फिल्ममा प्रड्युस गर्ने तपाईँले भन्दाखेरि तपाईँहरूको के हुन्थ्यो तपाईँको जवाफ त्यो भन्नु, उत्सवले के भन्थ्यो? रमाइलो छ हेर्नु हुने दर्शकहरूलाई स्वागत छ, रमाइलो छमा यति बेला म उत्सव छु अनि तपाईँहरूसँग हुनुहुन्छ आज पछिल्लो समय युवा पुस्ता कि चर्चित नायिका मध्येकी एक नायिका जसले पछिल्लो फिल्मको एउटा गीतमा नाचेर सबै दर्शक तथा श्रोताहरूको मन जित्नु भएको छ. हामीसँग हुनुहुन्छ कुटुमा कुटु नायिका सुस्तिमा खड्का, त्यस्तै गरी उहाँले खेलेको पछिल्लो फिल्म छक्का पञ्जा दुईले देशमा तहल्का मचाइसकेका छ र 51 डेज पनि सेलिब्रेसन भइसकेको छ. सुस्तिमा स्वागत छ रमाइलो सभामा. थ्याङ्क यू भेरी मच, नमस्ते सबैजनालाई. के छ हालचाल? सब ठिक छ, एकदमै ठिक छु. टाउको दुख्ने यताउता त भएको छैन नि? किन भएको हो भने गेट वेल सुन. छैन छैन, थ्याङ्क यू भेरी मच. गेट वेल सुन भन्दै हो. जाडो धेरै लाग्यो जस्तो छ? जाडो भन्दा पनि अब यहाँ सुटिङमा भर्खरै सकिएको छ होइन काम, सो अलि तात तातो भएर बसिरहेको खासमा चाहिँ. अब सहरमा जाडो छ तर फिल्म बजार तातो छ होइन, त्यो तातोपनले कतिको छोइरहेको छ सोच्थेँ मलाई. कस्तो के तातोपन भन्नाले? फेसबुक डिएक्टिभ हो कि खा होइन के कुरा भन्नु कि एकदम क्लियरली भन्दा हुन्छ. मैले खासै सिधा कुरा प्रश्न विचार गरौँ होइन, जुन पछिल्लो समय जुन आफूले पनि फिल्म अभिनय गरेको छक्का पञ्चा दुई टिम र एक नायिका रिचा शर्माज्यूले जुन आफ्नो अभिव्यक्ति दिनुभएको छ त्यसपछि चाहिँ के भन्छ आरोप प्रत्यारोप भनौँ, चर्चा परिचर्चा आलोचना विश्लेषण सबै भइरहेछ होइन. तपाईँले पनि स्ट्याटस हाल्नु भएको थियो, यसमा के भन्नुहुन्छ तपाईँ? ओके, यसको बारेमा बोल्ने र भन्ने कुरा पनि आउँछ होइन, बिकज अलिकति कुराहरू सर्ट आउट भइरहेको छ होइन, सो अलिकति नबोल्दै ठिक हुन्छ होला यसको बारेमा. सारा जनताहरू देश तथा विदेशमा भएको दर्शकहरू बोलिरहनु भएको छ होइन, टिमको मान्छेले आज भेटाइया छ, नबोलिकन छाड्ने कुरा त भएन. अब तपाईँले पनि लेख्नु भएको थियो क्या, मूर्ख गेट वेल सुन भनेर. मूर्ख चाहिँ मैले मूर्ख भने होइन, मूर्ख भन्ने मान्छेलाई चाहिँ गेट वेल सुन, तर गेट वेल सुन भनेको त्यस्तो त्यो नेगेटिभ वेमा त्यो फिजिकल्ली गेट वेल सुन अरू मेन्टली गेट वेल सुन होइन, एकदमै पोजिटिभली गेट वेल सुन हो होइन. भनेको चाहिँ अलिकति माइन्ड सेट चाहिँ अलिकति ब्रोड गर्नको लागि, अलिकति मेन्टालिटी चेन्ज गर्नको लागि मात्रै गेट वेल सुन हो, त्यस्तो नराम्रो वेमा गेट वेल सुन भनेको चाहिँ होइन.
त्यस्तो न्यारो माइन्डेड पाउनु भयो र तपाईँले होइन यस्तो न्यारो माइन्डेड पाएको होइन तर जहाँसम्म न्युज देखेँ मैले चाहिँ होइन फर्स्टमा यस्तो भएको थियो मैले पनि न्युज देखेँ होइन अनि न्युजमा के देख्नु भएको थियो तपाईँले न्युज त एउटा एकदमै राम्रो अफिसियल भन्दा पनि एउटा अब नाम नलिँदै राम्रो हुन्छ होला होइन त्यो न्युज केही छ भनेदेखि प्रुफ अझै हेर्ने दर्शकहरूले चाहिँ यहाँ आएको रहेछ भन्ने थाहा पाउनुहुन्छ नि अनलाइन पोर्टलले लेख्नु भएको थियो कि छक्क पञ्चा दुई हेरेर ताली बजाउने दर्शकहरू मूर्ख हुन् अभिनेत्री ऋचा शर्मा भनेर लेख्नु भएको रहेछ होइन अब एकदमै जुन चाहिँ एकदमै पपुलर र पपुलर मात्रै होइन एकदमै न्युज पोर्टल न्युज पोर्टल भनौँ न होइन अनलाइन न्युज पोर्टल सो त्यो न्युज पोर्टलमा चाहिँ त्यही अब अडियन्सहरूलाई मूर्ख भन्यो यताउता भनेर आएको थियो जुन चाहिँ मलाई हेरेपछि अभियसली नराम्रो लाग्ने कुरा हो बिकज मेरो अडियन्सलाई कसैले मूर्ख भन्दा त राम्रो फिल हुँदैन नि त बिकज मेरो अडियन्समा मेरो फ्यामिली हुन्छ मेरो फ्रेन्ड्स हुन्छ मेरो फ्यान फलोइङ्स हुन्छ होइन अभियसली उहाँहरूलाई कसैले मूर्ख भन्दा त राम्रो लाग्दैन नि त भिडियोमा त मूर्ख नै भनेको छैन भन्ने कुरा पनि आज फेरि तपाईँले मूर्ख लेख्नु भएको छ यस्तो हो अब उहाँले मूर्ख भन्नुभएको छैन त्यो चाहिँ अनलाइन पोर्टल्सहरूले मिस्लिड गराएको कुरा हो मैले अघि नै भनिहालेँ न्युज पढिसकेपछि म फेरि प्रुफ खोज्नुतिर जाँदिनँ नभए त न्युजको अस्तित्व नै छैन भनेर भन्छ कि होइन सो न्युज पढ्यो त्यो मूर्ख भन्ने वर्ड चाहिँ मिस्लिड भएको हो तर मूर्ख त्यसको मतलब मूर्ख नै भन्नुभएको छैन भनेर मैले भिडियो पनि हेरेँ भिडियोमा चाहिँ हिपोक्रेट अडियन्सहरू हिपोक्रेट भनेर भन्नुभएको छैन अब हिपोक्रेट भनेर चाहिँ राम्रो वर्डहरू होइन नि त एकदमै डिसरेस्पेक्टफुल वर्ड हो होइन हिपोक्रेट भनेको झन् पाखण्डी ढोङ्गी अनि मेरो अडियन्सलाई पाखण्डी ढोङ्गी भन्दा मलाई मन पर्दैन नि त त्यो कुरा होइन मेरो फिल्म हेर्न आउनुभएको अडियन्सलाई छक्का पञ्चा टू हेरेको अडियन्सलाई अरू छक्का पञ्चा वान नै भन्नु जुनै फिल्मको अडियन्सलाई पनि पाखण्डी ढोङ्गी भन्दा त मलाई मन पर्दैन नि त बिकज मेरो अडियन्सलाई मैले भगवान् भनेर हुन्छ हामी त हाम्रो अडियन्सलाई भगवान् भनेर सम्मान दिइरह हुन्छ त्यही अडियन्सलाई पाखण्डी त्यही अडियन्सलाई ढोङ्गी अरू भन्नु मूर्ख भन्नु भएन तर त्यो त्यस्तो वर्डहरू युज गर्दा त मलाई राम्रो लाग्दैन नि त होइन त्यही नै हो मेन इस्यु चाहिँ अहिले भइरहेको इस्यु चाहिँ त्यही नै हो होइन सो यो कुराले चाहिँ मलाई अलिकति चित्त दुखेको थियो मेरो अडियन्स भनेको त झन् मेरो इन्टिमेस एकदमै राम्रो छ मेरो अडियन्सहरूसँग चाहिँ त्यो अडियन्समा मेरो फ्रेन्ड्स हुन्छ मेरो फ्यामिली हुन्छ मेरो फ्यान फलोइङ्स हुन्छ होइन सो उहाँहरूलाई पाखण्डी भन्दा त मलाई राम्रो लाग्दैन नि त चित्त दुख्ने कुरा हो नि त होइन सो मैले स्टेटस राखेको पनि हो होइन र स्टेटस राखेकोमा आज उहाँले मूर्ख मूर्ख भन्नुभयो यो यो कुरामा चाहिँ अब मलाई मैले यसमा गिल्टी फिल पनि छैन किन भन्दाखेरि न्युज च्यानलबाट न्युज त्यो आएको छ भने चाहिँ मैले फेरि प्रुफ खोज्नुतिर त लाग्दिनँ नि अब बिहानमा आज पत्रिका पढ्छु अनि त्यो पत्रिकामा के न्युज आएको छ भोलि त्यो न्युजको प्रुफ खोज्नु त म जान्दिनँ नि अभियसली मैले बिलिभ गर्ने हो नि त होइन त्यस्तो त्यो न्युजको त्यस्तो त्यति नै अस्तित्व छैन भने न्युजको के काम भएर कपी पेस्टको कुरामा चाहिँ के छ भन्दाखेरि सबैजनाले किन कपी पेस्ट गर्यो भन्ने कुरामा चाहिँ सबैको धारणा एउटै थियो सबैको विचार एउटै थियो त्यो कुरालाई त्यो स्टेटमेन्टलाई लिएर भनेपछि कपी पेस्ट गर्नु त ठुलो कुरा होइन नि त दिपाजीले एउटै सोच्नु भएको छ दिपक दाईले मैले वर्षाले प्रियङ्काले एउटै सोचेको थियो पनि सोच्नु भएको छ र त्यस्तो लागेन मलाई पछि चाहिँ उहाँले अब डिलिट गर्नुभयो भन्ने मैले सुनेको थिएँ होइन अनि मेरो पनि स्वस्तिमाले पनि डिलिट गर्यो भन्ने न्युजहरू आएको थियो जुन चाहिँ डिलिट गरेको छैन मेरो चाहिँ अझै पनि छ प्रोफाइलमा होइन मैले डिलिट गर्नलाई अहिले मलाई गिल्टी फिल पनि छैन बिकज मैले त्यही बेलामा सोच विचार गरेरै हालेको कुरा हो होइन सो त्यही नै हो सबैको विचार एउटै थियो त्यही भएर कपी पेस्ट गरे हो त्यो चाहिँ प्रियङ्काजीले डिलिट गर्नुभएछ फेरि उहाँले माफी पनि माग्नुभयो एक हिसाबले होइन तपाईँ के भन्नुहुन्छ यसमा तपाईँ फेरि आफ्नो स्टेटसमा अडिक हुनुहुन्छ होइन यस्तो स्टेटसमा अडिक भएर म पुरा घमण्डी भएर म गर्दै म डिलिट चाहिँ गर्दिनँ भन्ने होइन मूर्ख भन्नुभएको छैन त्यो मैले पनि त्यो चाहिँ अलिकति मिसलिड भएको त्यो चाहिँ अनलाइन पोर्टलको कारणले गर्दाखेरि मैले मिसलिड गरेको कुरा होइन त्यो चाहिँ होइन अब त्यही न्युज आएपछि त अभियसली म बिलिभ गर्छु नि किनकि एकदम अथोराइज न्युज च्यानल जे पाए त्यो न्युज च्यानल पनि होइन होइन कसैले न्युजले चाहिँ मलाई मिसलिड गर्छ भने त्यो त मेरो गल्ती होइन नि त सो त्यति बेला मैले हुन्छ नि नसोचिकन सोच विचार नगरी यत्तिकै हावामा हालेको न्युज पनि होइन सो त्यही भएर अहिले चाहिँ म डिलिट गर्नुपर्ने म जरुर पनि देख्दिनँ होइन सो त्यही नै हो तर जस्तो छक्का पञ्चाको व्यावसायिक सफलता आफ्नो ठाउँमा छ होइन तर फिल्मप्रति दर्शकले दिएको प्रतिक्रिया कसैले एकदमै राम्रो पनि भन्नुभएको छ कसैले ठिकै भन्नुभएको छ कसैले गाली पनि गर्नुभएको छ फिल्म हेरेर यो त पहिलादेखि नै आइरहेको कुरा थियो होइन तर ऋचाजीले चाहिँ एउटा फिल्म तपाईँहरूको छक्का पञ्जालाई त्यसरी भन्दाखेरि तपाईँहरू त्यो समूह नै आउनुभयो भन्ने कुरा पनि छ किन त्यस्तो फिल्म नराम्रो जसले पनि भन्नु पाउँछ हेर्नु एकदम म त्यस्तो मान्छे हो अप्रिसिएट गर्ने मान्छे हो कि म कसैले मेरो केही कुरा मन पर्दैन मेरो काम मन पर्दैन भने मलाई डिरेक्टली आएर कसैले भन्नुहुन्छ एकदमै अप्रिसिएट गर्ने कुरा मलाई अझ अगाडि आएर बयान गर्ने भन्दा बरु कमेन्ट्स दिने मान्छेलाई चाहिँ एकदमै अप्रिसिएट गर्छु मेरो इन्स्टाग्राम फेसबुकमा होइन यति जेन्युन फलोवर्सहरू हुन्छ उहाँले यो फिल्ममा तपाईँको मन परेन है भनेर भन्नुहुन्छ म होइन थ्याङ्क यू नेक्स्ट फिल्ममा म ट्राई गर्छु राम्रो गर्नुको लागि तपाईँको मलाई छक्का पञ्चामा कतिजनाले भन्नुभयो अडियन्सहरूले कि तपाईँको यसमा मलाई एक्टिङ मन परेन भनेर मैले नेक्स्ट फिल्ममा म ट्राई गर्छु भने एकदम अप्रिसिएट गर्ने कुरा इनफ्याक्ट मेरो
निश्चलसँग कुरामा डिस्कसन पनि पर्छ क्या. उसले के भन्छ, मलाई तिमी गएर यसरी अरूलाई नराम्रो छ भनेर नभनिहाल, डिरेक्टली मन पर्दैन, हामी अलिक डिस्करेजमेन्ट हुन्छ उसको नेक्स्ट फिल्मको लागि भनेर भन्छ. म चाहिँ होइन, जेन्युनली भन्यो, तर कसरी भन्ने, पर्सनल्ली भन्ने कि कुनै पब्लिक प्लेटफर्ममा गएर भन्ने भन्ने कुरा आउँछ होइन. जसले पनि राम्रो लागेको कुरा नराम्रो लागेको कुरा नैतिक अधिकारको कुरा हो नि त, कि नैतिक अधिकार भन्दैन, जस्तो आफ्नो अधिकारको कुरा हो नि त, जसले पनि भन्न पाउँछ राम्रो नराम्रो. म त एकदम एप्रिसिएट गर्ने मान्छे हो, तर कुन प्लेटफर्ममा गएर कहाँ, अब उहाँ एज अ फिल्म मेकर रिप्रेजेन्ट गरेर कसैलाई, फिल्म मेकर्सहरूलाई रिप्रेजेन्ट गरेर जानुभएको छ, अनि त्यहाँ गएर कस्तो फिल्म बनाएको भनेर तपाईँ, त्यो एथिक्सले, मेरो एथिक्सले चाहिँ एटलिस्ट दिँदैन त्यहाँ गएर होइन. कुनै पब्लिक प्लेटफर्ममा गएर म छ्या कस्तो फिल्म बनाउनु भएको तपाईँले भनेर भन्न त, म मेरो एथिक्सले चाहिँ मलाई दिँदैन. नारी हिंसाको पनि कुरा उठिरहेको थियो, उहाँले त्यही विषयमा बोल्नु भएको थियो होइन. यस्तो अब दिपा दिदीलाई पनि, पहिला दिपक दाई दिपालाई कतिजना अडियन्सहरू आएर त भन्नुभयो नि त मलाई फिल्म मन पर्ने, हामी हलमा जाँदा कतिजना आएर भन्नुभयो, तर हामी एप्रिसिएट गर्यो त्यो गर्दा, हामी स्टेटस राखेनौँ नि त. तर पब्लिक प्लेटफर्ममा गएर योभन्दा चित्त दुख्छ, प्लस त्यो नराम्रो लाग्यो भनेर चित्त हेर्ने क्या. फिल्म हेर्ने अडियन्सलाई गाली गर्दा त हाम्रो अडियन्स हो नि त, मेरो अडियन्स हो नि त होइन. उहाँलाई भन्दा त अभियसली मलाई चित्त दुख्छ, मलाई नराम्रो लाग्छ नि त. त्यही कुरा घर लेखेको छ खासमा. भन्नुभएको छ फिल्ममा, जस्तो दिपा दिदी आफैले एउटा नारी भएर किन यस्तो फिल्म बनाउनु भएको भनेर उहाँले सोध्नु पनि भएछ. अनि जुन केटीलाई बिहे गर्नु थप्पड हान्न पाउनुपर्छ भन्ने कुरा चाहिँ उहाँलाई महिला हिंसा लाग्यो होइन. अन्त थप्पड हान्नु त हिंसा नै हो, त्यसपछि के कसरी बढ्छ भन्ने त फिल्म हेर्ने दर्शकहरूलाई पनि थाहा छ होला होइन. तपाईँलाई चाहिँ के लाग्छ, महिला हिंसा कहाँ कहाँ कसरी हुन्छ, अथवा फिल्म क्षेत्रमा अथवा फिल्ममा के गर्यो भने चाहिँ महिला हिंसा हुन्छ जस्तो लाग्छ? यस्तो अब यो कुरा चाहिँ एक्सप्लेन गर्दा मलाई आफैलाई एकदम नराम्रो फिल हुन्छ, बिकज रिचा दी भने यहाँको मान्छे, म भने यहाँको मान्छे होइन. सबै कुराले सिनियर हुन्छ, एज पनि, एजले पनि सिनियर, कामले त भन्नु कुरै छैन, एकदमै सिनियर. म त उहाँ मिडियम हुँदा म त हुन्छ नि उहाँलाई हेरेर ग्रो अप भएको मान्छे हो नि त होइन. म कति फिल्ममा आफ्नो क्यारेक्टर बनाउनुलाई, आफ्नो काम गर्नलाई उहाँको फिल्म हेरेर म इन्सपायर हुन्छु भनेपछि त मैले उहाँको कुरालाई, उहाँको स्टेटमेन्टलाई मैले दिँदा जवाफ दिँदा राम्रो पनि हुँदैन, तर जतिसम्म मैले बुझाएको छ, जतिसम्म मेरो दिमागले भ्याउँछ होइन. यस्तो फिल्ममा कुनै पनि सिनले झापड हानेको सिन छ भने झापड हान्नुपर्छ है भनेर देखाएको हुँदैन क्या होइन. त्यो त मैले उहाँलाई सिकाउँदाखेरि मलाई आफै स्टुपिड फिल हुन्छ नि त्यो त, बिकज फिल्म मेकिङ के हो, एज उहाँ त एज अ प्रड्युसर पनि आइसक्नु भएको छ होइन. फिल्म के हो त उहाँले बुझ्नुहुन्छ मभन्दा धेरै, 10 times 20 times त उहाँले बुझ्नुहुन्छ नि. सो एउटा झापड हानेर चाहिँ कहिले पनि फिल्ममा यो झापड हान्नुपर्छ है भनेर इन्करेज गरेको हुँदैन होइन. फर एक्जाम्पल, अब आइम सो सरी, मैले निस्कल्कै फिल्मको नाम लिनु पऱ्यो अहिले होइन. लुट आउँदाखेरि मैले नहुने गरी बोल्नुहोस् है, हुँदैन, मैले एकदमै अनेस्टली बुझेको हो. अब निस्कल्कै लुट फिल्म आउँदाखेरि रिचा दिदी पनि त्यो फिल्मको एक्ट्रेस नै हुनुहुन्छ होइन. त्यो फिल्म आउँदाखेरि कन्ट्रोभर्सी के आयो भन्दाखेरि, छाडा बोल्न सिकायो फिल्ममा भनेर होइन. सौगात दाईले छाडा बोल्दाखेरि, भनौँ त केही भल्गर वर्ड्सहरू युज गर्दाखेरि, दया दाईले युज गर्दाखेरि त्यो कुराले एकदमै नेगेटिभली लियो, कन्ट्रोभर्सी पनि भयो होइन. त्यति बेला म मिडियामा पनि थिएन, भर्खर कलेज पढ्दै थिएँ. अनि अब त्यसको मतलब त्यो छाडा बोल्नुपर्छ है भनेर सिकाएको होइन नि त फिल्मले. फिल्ममा त त्यो त रिफ्लेक्सन अफ द सोसाइटी हो नि त, के हुन्छ सोसाइटीमा यस्तो हुन्छ है भनेर देखाएको. त्यो पुरै फिल्मको प्लट चाहिँ छाडा बोल्नुपर्छ है भनेर सिकाएको होइन. त्यति बेला उहाँ पनि फिल्ममा हुनुहुन्छ, त्यो त्यसो भए त्यति बेला उहाँले बोल्नुभयो कि भएन, त्यो कुरा चाहिँ अब आउँछ नि त होइन. कुनै पनि सिनले यो फिल्ममा चाहिँ यस्तो गर्नुपर्छ है भनेर इन्करेज गरेको हुँदैन. सो अब त्यो कुरा त मलाई, अब उहाँलाई थाहा हुन्छ मलाई भन्दा बेसी चाहिँ. सो अब कुनै अन्यायलाई चाहिँ के भन्छ, रोक्नलाई त पहिला अन्याय भएको देखाउनु पऱ्यो नि त होइन. कसैलाई न्याय दिलाउनुलाई त फिल्ममा पहिला अन्याय भएपछि नै न्याय देखाइन्छ नि त. सो त्यही हो कुरा चाहिँ. अब यो कुरा भन्दा चाहिँ मलाई आफूलाई नराम्रो फिल भइरहेको छ, बिकज मैले भन्दा धेरै फिल्म त उहाँले बुझ्नु भएको छ के हो भनेर. अब सहरमा फिल्म बजार यति चरम उत्कर्षमा पुगेको छ कि अहिले चुनाव नै छायामा परेको छ होइन. यो कुराले गर्दाखेरि जस्तो तपाईँहरूको पक्षमा पनि केही मान्छेहरू छन्, तर धेरै पक्षमा चाहिँ आइएम विथ रिचा शर्मा भन्ने खालको एउटा सोसियल नेटवर्कमा त्यो खालको ट्रेन्डिङ पनि चलिरहेको छ. अब त्यस्तै हो, त्यो एक्जाम्पल भयो. अब फर एक्जाम्पल अर्को भर्खर उहाँको रिसेन्ट फिल्म आयो आदालव होइन. आदालवमा पनि एउटा क्यारेक्टर चाहिँ के छ भन्दाखेरि, मोडल एक्ट्रेसको क्यारेक्टरमा चाहिँ उहाँले फिजिक एकदमै हुन्छ नि, आफ्नो आफ्नो करियरको लागि सबै फिजिकल्ली नै अब्युज भएको जस्तो देखाउनु भएको छ होइन. कति कुरा कम्प्रोमाइज गर्नुभएको छ, फिजिकल कम्प्रोमाइज गर्नुभएको छ त्यो क्यारेक्टरले चाहिँ. त्यसको मतलब सबै एक्ट्रेसेसहरू त्यस्तै हुन्छ भन्ने हुन्छ त हुँदैन नि त. त्यहाँ पनि त अब्युज गरेको देखाएको छ नि त महिलालाई. तर त्यो त एउटा सिन मात्रै हो, फिल्मको प्लट त्यो होइन नि त. यो हुन्छ सबै ठाउँमा, अरू यही गर्नुपर्छ भन्ने होइन नि त होइन. त्यही नै अब फर एक्जाम्पल थका पन्जा 2 त त्यो क्यारेक्टर त यति स्ट्रङ, त्यो लेडी क्यारेक्टर त स्ट्रङ, झापड खाने मात्रै होइन, त्यो लास्टमा त्यो केटालाई राजालाई सुधार्ने नि त्यही केटी हुन्छ, चम्पा नै हुन्छ नि त होइन.
अनि त्यो अब छक्का पञ्जा टूमा सबै क्यारेक्टरहरू केटीको क्यारेक्टर यति स्ट्रङ देखाएको छ, त्यो कुरा त आउँदैन नि त कहिले पनि. एउटा वकिलको क्यारेक्टर गरेको जस्तो एकजना केटीले त्यो त्यो कुरा पनि आउँदैन बाहिर, होइन. अब यस्तो सानसानो कुरामा फिल्मै राम्रो छैन भनेर पब्लिकली अनाउन्स गर्नु, पब्लिकली मेकिङ गर्नु चाहिँ अलिकति मलाई चाहिँ दुःख लाग्यो यो कुराले, होइन. सबैले नराम्रो छ भन्न पाउँछ मेरो फिल्म हो भन्ने बित्तिकै सबैले वा वा एकदम राम्रो छ भन्नुपर्ने होइन. मैले अघि भने होइन, कसैले कमेन्ट गर्छ भने एकदम एप्रिसिएट गर्छ, तर कुन प्लेटफर्ममा गएर कसले भन्यो अब त्यही कुरा गर्नु लजिकली त्यही कुराहरू त उहाँले फिल्म नराम्रो छ भन्न पाउनुहुन्छ, उहाँले राखेको विचारलाई फेरि मैले नराम्रो भन्न पाउँछु त्यस्तो कुरा गर्ने हो भने त, होइन. त्यही नै हो मैले मलाई लागेको कुरा चाहिँ. तपाईँहरूको टिमले आफ्नो ठाउँमा डिफेन्स गर्नु छँदैछ, कतिपय मान्छेहरू पनि तपाईँहरू सही रिचाजीले यो बोल्नुहुन्थेन भन्ने मान्छेहरू पनि हुनुहुन्छ, तर धेरै दर्शकहरू चाहिँ के भन्नुहुन्छ, रिचाले जे बोलेको छ ठिक छ भन्नुहुन्छ, के भन्नुहुन्छ तपाईँ यसमा? यस्तो अलिकति नेगेटिभ इम्प्याक्ट छ यो कुरामा, होइन. अब एउटा कुरा, अहिले जसले यो इन्टरभ्यू हेर्नु भएको छ अडियन्सहरू, होइन, र उत्सवले पनि त्यो जुन भिडियो हेर्नु भएको छ, इनकेस तपाईँहरूले भिडियो हेर्नु भएको छ भने चाहिँ त्यो भिडियोमा जसले बोल्नु भएको रिचाजीले त्यो क्यारेक्टर निकालिदिउँ, त्यसपछि दिपक दाईले त्यहाँ राखिदिउँ, अनि दिपक दाईले भन्नुभयो कुरा, रिचाजी तपाईँको फिल्म हेरेँ मैले, आधा लभ हेरेँ, के फिल्म बनाउनु भएको त्यस्तो, मलाई त मन पऱ्यो नि तपाईँ यस्तो राम्रो एक्टर भएर तपाईँ यस्तो फिल्ममा प्रड्युस गर्ने तपाईँले भन्दाखेरि तपाईँहरूको के हुन्थ्यो तपाईँको जवाफ त्यो भन्नु, उत्सवले के भन्थ्यो? त्यही नै हुन्थ्यो अभियसली, जब त्यो दुइटा फिल्म हिट भएको छ अर्को फिल्मलाई नराम्रो भन्छस् भन्ने त्यही नै हुन्थ्यो नि त, होइन. मैले त्यो कुरा भनेको भए पनि ल सपोज कोही एउटा एक्टरलाई तपाईँले के फिल्म गर्नुभएको यस्तो राम्रो एक्टर भएर भनेर मैले उहाँलाई बनाएको थिएँ भनेर त्यो पब्लिक प्लेटफर्म मैले भनेको भए मलाई के भन्थ्यो, तेह्रवटा फिल्म तेह्रवटा गीत हिट भएको थियो त खुब ठुलो भइस्, अरूको फिल्म त राम्रो हुँदैन तैँले यस्तो भन्यो भने अभियसली त्यही कमेन्ट आउँथ्यो नि त, होइन. त्यही त, यो चाहिँ किन हुन्छ, जस्तो दिपक दाईले कतिपय कुरा सही भन्दा पनि गलत देखिने, जस्तो छक्का पञ्जा टिमले राम्रो गर्न खोज्दा खोज्दै पनि कहाँ कहाँ चिप्लिने, यति आक्रमण हुने, यो चाहिँ किन भइरहेको जस्तो लाग्छ सुस्तिमालाई? अब त्यो त मलाई थाहा भएन, अडियन्सहरूको विचार हो, होइन. फेरि अब यति धेरै नेगेटिभ आइरहेको हुन्छ, फेरि हलमा त यति धेरै साथ पनि दिइराख्नु भएको छ, होइन. बिकज हाम्रो छक्का पञ्जा टूको रिलिजभन्दा अगाडि त त्यो फेसबुकमा, सोसियल नेटवर्किङ साइटमा, युट्युबदेखि लिएर सबै ठाउँमा त्यो कमेन्ट हेर्ने हो भने एउटा मान्छे फिल्म हेर्न आउँदैन जस्तो लाग्थ्यो क्या मलाई चाहिँ. बिकज यति धेरै नेगेटिभ कमेन्ट, 90% नेगेटिभै कमेन्ट्स आउँथ्यो क्या, तर खै फिल्म हेर्न फेरि माया गरिदिनु भयो दर्शकहरूले. अब कहाँबाट त्यो त्यो बाहेक पनि अरू दर्शक हुनुहुँदो रहेछ जस्तो फिल चाहिँ भयो मलाई. अब बजारमा यत्रो धेरै हुन्छ, होइन, हल्ला खल्ला हुन्छ, कहिले चाहेर हुन्छ कहिले नचाहेर हुन्छ, प्रमोसन फिल्म रिलिजको बेलामा चाहनु पनि पर्छ होला कतिपय कुराहरू, अब कहिले के अब आराम गराउन त भन्ने बेलामा फेरि हल्ला मचिन्छ, होइन. यस्तो खालकोले चाहिँ अलिकति मेन्टल्ली प्रेसर कतिको पर्छ स्वस्तिमालाई? मेन्टली प्रेसर, अब नेगेटिभ केही कुराको नेगेटिभ कमेन्ट आउँछ, नेगेटिभली मान्छेहरू रियाक्ट गर्छ, अभियसली नराम्रो त लाग्छ नै, होइन. त्यो अब म त केही पनि सोच्दिनँ, मलाई केही पनि फिल हुँदैन भन्ने त कसैलाई पनि हुँदैन, अभियसली नराम्रो चाहिँ लाग्छ नै एक हिसाबले. तर अब आफ आफ सब कसैले अडियन्सहरूले के भन्नुहुन्छ भन्दाखेरि अहिले यो यो इस्युलाई लिएर चाहिँ होइन, आफूले आफूलाई मन नलागेको कुरा भन्न पाउँछ, मन नपरेको फिल्म चाहिँ मन पर्दैन भनेर भन्न पाउँछ भनेर भन्नुभयो. अब अस्ति नै एउटा इक्जाम्पल पनि दियो, एउटा फिल्मको प्रिमियरमा जाँदाखेरि दिपक दाईले फिल्म ठिकै लाग्यो, फर्स्ट हाफ एकदम राम्रो छ, सेकेन्ड हाफ चाहिँ अलिकति स्लो छ भन्ने कुरा गर्दाखेरि चाहिँ सबैजनाले के कमेन्ट, तँलाई तेरो एउटा फिल्म हिट भएर खुब हिरो भएको छ, तँलाई राम्रो भन्न आउँदैन अरूको फिल्मको बारेमा भनेर भन्ने जस्तो नि कुरा गर्नुभएको थियो. सो अब जे गरे नेगेटिभै हुन्छ भने त त्यो हुनै छैन, होइन. तर यति हो, जसले नराम्रो भन्न पाउँछ तर कस्तो प्लेटफर्ममा गएर भन्ने भन्ने हो. पर्सनली आयो भने त एकदम अप्रिसिएट गर्छु, दिपा दिदी मलाई फिल्म मन परेन है, नेक्स्ट फिल्म अलिकति राम्रो गर्नु, यो कुरा चाहिँ मन परेन भन्नु जसले पनि पाउँछ, होइन. मैले भन्नुभयो कि दिपा दिदीलाई मैले दिपा त्यसरी मन परेन भने त मलाई कुनै सिन मन परेन भने दिदी यो चाहिँ अलिकति राम्रो हुन सक्थ्यो भन्छु पनि, होइन. तर पब्लिक प्लेटफर्ममा गएर मलाई कस्तो झुर लाग्यो तपाईँको फिल्म भन्दा त्यो अलिकति मेरो एथिक्सले चाहिँ एटलिस्ट मलाई दिँदैन, मैले भनिहालेन. अब नेपाली फिल्म क्षेत्रका व्यक्तिहरू नै कोही छक्का पञ्जा टिमलाई साथ दिइरहनु भएको छ, कोही रिचाजीलाई साथ दिनुभएको छ, होइन. धेरै थरीका कुराहरू आइरहेछन्, अलिकति सामाजिक रूपान्तरणको कुरा पनि आइरहेछ, होइन. यसमा के भन्नुहुन्छ? यसो मैले पनि देखिरहेको छु अब यो कुराहरू आइरहेको छ, झन् हामीले चाहिँ यति ठुलो इस्यु होला भनेर सोचेको पनि थिएन. हामीलाई कसैले नराम्रो भन्यो, मेरो अडियन्सले नराम्रो भन्यो, हामीले त्यो कुरालाई रियाक्ट गऱ्यौँ, तर त्यो कुरालाई रियाक्ट गर्ने चाहिँ हामीलाई भन्दा फेरि अरूलाई बेसी ऊ भइरहेको रहेछ, होइन. अरूले धेरै रियाक्ट गर्नु भएको छ, अब सामाजिक रूपान्तरण भन्नुभयो, केटी केटी मान्छेले हात हाल्न पाउँदैन, केटी मान्छेले हात हालेको सिन देखाउनु हुँदैन भनेपछि त्यो सेन्सरलाई पनि थाहा होला कति हात हाल्नु मिल्छ कति हात हाल्नु मिल्दैन वाला कुरा. अब त्यस्तै हो भने त केटा मान्छेले हात हाल्न मिल्दैन नि त, होइन. फिल्ममा अब केटी मान्छेलाई त्यो फेमिनिजमको कुरा गरेर हामी केटी मान्छेलाई उल्टै तल तानिरहेछौँ क्या,
केटा र केटी इक्वल हो, केटीलाई माथि ल्याउने चक्करमा केटालाई तल नजारौँ भन्यो. अब रिचा दिदीले कुरा गरौँ, रिचा दिदीको कुरा गरौँ. जिन्दगी रक्सकै ट्रेलरमा मैले फिल्म चाहिँ हेरेको छुइनँ. ट्रेलरमा दुईजना केटालाई सुताएर लात्तै लात्तै लानु भएको छ, त्यो पनि त पाइँदैन होला फिल्ममा नि त, होइन. अब अहिले एक्ट्रेसेसहरूको एकदम फेमिनिजमवाला फिल्म आएर, फेमिनिस्टवाला फिल्म आएर हुन्छ, त्यो फिल्ममा पनि उडी उडी किका हुन्छ, फिल्ममा सिटी बजिरह हुन्छ, त्यो पनि त पाइँदैन होला, होइन. त्यो कुराहरू चाहिँ अब अलिकति स्टुपिड कुराहरू पनि छ, कति कुराहरू आएको. अब जोकर भन्नुभयो कतिजनाले, होइन, आई विश आई कुड बी अ जोकर, होइन. एकदमै गाह्रो कुरा हो एक्ट, हुन्छ नि यो अलिकति केही गर्छन् कि भनेको थिएँ, तर जोकरभन्दा माथि उठेनन् भन्ने खालको पनि प्रतिक्रिया आएको छ. के भन्नुहुन्छ, तपाईँको टिममा पनि धेरैजना हाँसे व्यङ्ग्य कलाकार हुनुहुन्छ, होइन, पछिल्लो समय स्थापित पनि हुनुभएको छ, तपाईँको केसमा यसमा राय? एकजना एक्ट्रेसले भन्नुभयो जोकरभन्दा माथि उठ्न सकेनन् यताउता भनेर भन्नुभयो. त्यही भने मैले जोकर हुन एकदमै गाह्रो छ, होइन, भने त आई विश आई कुड बी अ जोकर. एकदमै यो आर्टमा सबैभन्दा गाह्रो कुरा नै मान्छेलाई हँसाउनलाई हो, होइन. सो अब यो कुरा पनि त मभन्दा एकदमै ठुलो सिनियर एक्ट्रेसले भन्नुभएको यो कुरा पनि. अब यो कुरा मैले उहाँलाई जब फर्काउनु भनेको पनि फेरि आफूलाई नराम्रो हुने कुरा हो, होइन. उहाँले केही बुझेरै लेख्नुभएको होला जोकर भनेर. अब हाम्रो यति महान हस्तीहरूलाई भन्नुभएको होला, हामी हरिवंश दाई, मदन कृष्ण दाईलाई लिएर, हुन्छ नि, उहाँ त आइडल हो नि त हाम्रो लागि, कमेडियनै भए पनि. सो अब यस्तो कुरालाई लिएर उहाँले कुनै स्टेटमेन्ट बनाउनुहुन्छ भने चाहिँ अलिकति डिसरेस्पेक्टफुल हो. फेमिनिस्ट, फेमिनिजम, योवाला कुरा भने एकदमै सेन्सिटिभ कुरा हो, होइन. यो कुरालाई चाहिँ अब सानो सानो फिल्मको फिल्म पुरै प्लट लाइन पनि होइन, फिल्मको सानो एउटा सिनसँग जोडेर यो फेमिनिजमको कुरा निकाल्ने हो भने चाहिँ यो फेमिनिजमको अस्तित्व नै एकदमै डाउन भएको जस्तो हुन्छ. सो सबैजनाले, होइन, जसले जसले बोल्नुहुन्छ, सो एकदमै विचार पुर्याएर, यो फेमिनिजमको बारेमा चाहिँ विचार पुर्याएर, कहाँ कुन कुरामा यो कुरा उठाउने भन्ने कुरा चाहिँ विचार गरेर बोल्नुपर्छ एउटा, होइन. एज बिङ अ फिमेल पनि मेरो रिक्वेस्ट हो यो चाहिँ, होइन. सो त्यही नै हो मेन कुरा भनेको चाहिँ, मलाई अलिकति चित्त दुखेको कुरा चाहिँ. थ्याङ्क यू सो मच पक्कै पनि दर्शकहरूले स्वस्तिमासँग गरेको कुराकानी राम्रोसँग सुन्नुभयो होला, हेर्नुभयो होला, र रमाइलो पनि लाग्यो होला तपाईँलाई यो. र पछिल्लो समय जुन नेपाली फिल्म बजारमा तातिरहेको विषयमा स्वस्तिमाले बोलेको कुराहरू पनि तपाईँहरूले एकदमै निहालेर सुन्नुहुन्छ होला भन्ने विश्वास छ. र अन्तिममा स्वस्तिमा के भन्नुहुन्छ दर्शकहरूलाई? दर्शकहरूलाई त्यही हो, एकदमै माया गरिदिनु भएको छ अहिलेसम्म, होइन. राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रो भनिदिनु भएको छ. एकदम एप्रिसिएट गर्छु यो कुरालाई म. सो थ्याङ्क यू भेरी मच. अब होपफुली फ्युचरमा पनि अझै राम्रो कामहरू गरेर आउनेछु, होइन. त्यही नै हो. अब अनि जुन अब यो रिसेन्ट कुरा भइहाल्यो रमाइलो छमा, अब अलिकति आज चाहिँ अलिकति हाम्रो इन्टेन्स कुरा नै भयो अगाडि, होइन, जुन चाहिँ मैले एक्सपेक्ट पनि गरेको थिएन उत्सवले सोध्ने होला हुन्छ, होइन. अनि स्वस्तिमासँग भेटेपछि त कतिले खोजिरहेको होला नि, स्वस्तिमा, प्रियङ्का, दिपा दिदी, दिपक दाईलाई, होइन. मैले त भेटिहालेँ, त्यो अवसर गुमाउनै भएन. त्यही त, त्यो यो कुरा इन्टेन्स कुरा भयो रमाइलो छमा. अब त्यही नै हो, सबैको आफ्नो विचारधारालाई एकदम रेस्पेक्ट गर्छु म, होइन. अब कसैले विचारधारा राख्न पाउँछ भने मैले पनि फेरि त्यस्तो विचार मन पर्दैन, या मनपर्छ भने मैले पनि फेरि विचार राख्न पाउँछु. त्यही नै हो. र प्लस अब फेमिनिजमको कुरालाई चाहिँ हामी एकदम फिमेल भएर फेमिनिजम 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 भनेर हामी उल्टै तल तानेर चाहिँ केटी मान्छेहरूलाई अझ झन् तल भइरहेको छ. सब हामी मेल फिमेल दुवैजना इक्वल होस्, त्यो कम्पिटिसन होइन क्या, को तल को माथि भनेर, दुईजना मिलेर माथि जाने हो, होइन. थ्याङ्क यू सो मच, हेभ अ गुड टाइम. थ्याङ्क यू भेरी मच, रमाइलो छ. टेक केयर. टेक केयर.